तपाईहरु आराम हुन्छ? आमेन। प्रभुलाई धन्यवाद होस्। आज हामी परमेश्वरलाई आराधना गर्नको लागि, परमेश्वरको वचन सुन्नको लागि, एक अर्कासित संगति गर्नको लागि मण्डलीमा आएका छौँ। आमेन। र आज म तपाईहरुको बीचमा यो धेरैचोटि सुनेकै वचन दिइरहेको छु र विशेष गरी आज मेरो वचन चाहिँ सुसमाचार सम्बन्धी छ। सुसमाचार के हो, सुसमाचार किन र सुसमाचार हामीले सुनाउनै पर्छ त अर्थात् नसुनाए हुँदैन र भन्ने सम्बन्धी हामी विभिन्न परमेश्वरको वचनबाट हेर्नेछौँ। सर्वप्रथम यो सुसमाचारको कुरा मत्ती 28 अध्यायमा छ। प्रश्नसँग मत्ती 28 अध्याय तपाईहरुले पल्टाउनुहोस्। यो मत्ती 28 अध्यायको 18 पददेखि विशेष गरी 20 पदसम्म यो सुसमाचारलाई फोकस गरेर लेखेको छ। आमेन। तपाईले बाइबल हेर्नुभयो भने मसँग पल्टाउनुहोस्। यो तब येशू तिनीहरुका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरुलाई चेला बनाओ। पिता, पुत्र, पवित्र आत्माको नाममा तिनीहरुलाई बप्तिस्मा दियो। मैले तिमीहरुलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरुलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरुका साथमा छु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा विशेष गरी प्रभुलाई विश्वास गर्नेहरूलाई एउटा आज्ञा दिएको छ। सारा स्वर्ग र पृथ्वीको सम्पूर्ण अधिकार मलाई दिएको छ। यसकारण जाऊ, सबै देशका जातिहरुलाई चेला बनाऊ। अब सुसमाचार नसुनाइकन चेला बनाउन असम्भव छ। सर्वप्रथम अब यो सुसमाचार भनेको कुरा के हो? सुसमाचारलाई अर्को शब्दमा असल खबर पनि भनिन्छ, हैन? असल समाचारलाई नै सुसमाचार। अनि यो सुसमाचार चाहिँ जसरी परमेश्वर ख्रीष्ट तपाईं र मलाई प्रेम गर्नुहुन्छ भन्यो भने त्यो सुसमाचार भयो। परमेश्वर ख्रीष्टले तपाईं र मलाई मुक्ति दिनुहुन्छ भन्ने कुरा सुसमाचार हो। र सुसमाचार एक किसिमले संसारका बहुमूल्य चीजहरु जस्तै धेरै बहुमूल्य छ। आमेन। जस्तो कि हावा, जस्तो कि पानी, जस्तो कि अन्न धेरै बहुमूल्य कुरा हो, है? त्यो नभएपछि मान्छे बाँच्न सक्दैन। त्यसैगरी प्रभुको सुसमाचार नभए भने मान्छे अन्धकारमा जाने भएको कारण, मान्छेले मुक्ति गुमाउने भएको कारण, अर्थात् मान्छेले मुक्ति नै नपाउने भएको कारण सुसमाचार सित्तैमा परमेश्वरले दिनुभएको छ। जसरी पानी सित्तैमा हो परमेश्वरले दिनुभएको, तर मान्छेले यसो सहर सफाई गरेर फिल्टर गरेर त्यसलाई के गरेर के मूल्य तोकेर सित्तैमा दिन्छन् नि, अर्थात् के थोरै मूल्य भएर दिन्छन्। तर पानी पिएन भने के हुन्छ? हामी 2-4 दिनमा मर्न सक्छौँ। 2-4 दिन अर्थात् 1 हप्ता पानी खान सकेनौँ भने। त्यसै गरी हावा अगाडि हाम्रो सञ्चालिका बहिनीले भन्दै हुनुहुन्थ्यो नि, हावा हाम्रो लागि श्वास प्रश्वास गर्न नभए हुँदैन। त्यसै गरी आत्मिक जीवनमा प्रार्थना एक किसिमको त्यो श्वास प्रश्वास अक्सिजन जस्तै महत्त्वपूर्ण छ, हैन? त्यसै गरी त्यो धेरै महत्त्वपूर्ण कुरा जस्तै सुसमाचार पनि भएको कारण के भन्नुभयो भने, यसकारण जाओ, सुसमाचार सुनाउनको लागि हामी जानुपर्छ, है? हाम्रो गाउँमा, हाम्रो ठाउँमा, अर्थात् अर्को गाउँमा, अर्को ठाउँमा, अर्को देशमा पनि हामी सुसमाचार सुनाउनको लागि जानुपर्छ। हामीले आफूले मात्र सुसमाचार सुनायो, आफूले मात्र मुक्ति पायो, अब सबै कुरा सिद्ध होइन, अब सुरुवात भएको छ। आमेन। एकजना दिदी अमेरिकादेखि, है, सुसमाचार सुनाउन नेपाल आयो। एकजना मान्छे अमेरिकाको मान्छे सुसमाचार सुनाउन अफ्रिका गयो। एकजना युके को मान्छे सुसमाचार सुनाउन इन्डिया गयो, है? युके मा उसको राम्रो काम थियो, राम्रो काम छोडेर उ चाहिँ इन्डिया गएर सुसमाचार सुनाउन थाल्यो। वर्षौं 30 वर्ष भयो, 40 वर्ष भयो, 50 वर्ष भयो,
एकजनालाई सुसमाचार त धेरैलाई सुनायो, तर एकजना मान्छे पनि जित्न सकेन। लास्टमा एकजना धेरै वर्षपछि 50 वर्षपछि एकजना मान्छेलाई जितेछ, अनि पछि त्यही जितेको मान्छेले हजारौं मान्छेलाई सुसमाचार सुनाएर हजारौं मान्छेलाई प्रभुमा ल्याएछ। आमेन। अनि त्यहाँ इन्डियामा उनीहरूले ठुला ठुला हस्पिटलहरू, ठुला ठुला बाइबल कलेजहरू खोले, जो बाइबल कलेजमा अहिले पनि नेपालीहरू गएर पढ्न पाउँछन्। आमेन। अब तपाईँ भन्नुहोस् त, एकजनाले मिहिनेत गर्यो, 50 मिहिनेत गर्यो, एकजना मान्छेलाई प्रभुलाई ल्याउन सक्यो, त्यही ल्याएको मान्छेले हजारौं मान्छेलाई प्रभुमा ल्याउन सक्यो। तसर्थ हामी के हो, ओहो मैले सुसमाचार सुनाउँदा सुन्दैनन्, एकजना मात्र मैले बसाएको छु भनेर हामी आत्तिनु हुँदैन। एकजना पनि धेरै बहुमूल्य छ। आमेन। परमेश्वरको नजरमा हो, मान्छेले एकजना मान्छेको भ्यालु दिँदैन होला, एकजना मान्छे त्यो काम नलाग्ने मान्छे भन्छ होला, तर परमेश्वरको लागि त्यो एकजना काम नलाग्ने मान्छे पनि काम लाग्ने मान्छे हुनेछ। आमेन। त्यो कुराकानी प्रियहरू। र तसर्थ यहाँ वचनले के भन्छ भने, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। सुरुमा सुसमाचार सुनाउने, त्यसपछि चेला बनाउने, अनि बप्तिस्मा दिने, अनि उनीहरूलाई परमेश्वरको आज्ञा पालन गर्न सिकाउने। आमेन। र त्यो हो हामीले गर्नुपर्ने। अहिले कतिपल्ट हामी नेपालीहरूको के छ, घरमा धेरै मान्छेलाई मुक्ति पाएको छैन, श्रीमतीले विश्वास गर्यो, श्रीमानले विश्वासै गर्न मान्दैन, अनि निराश भएर बस्छन्। अब के गर्ने होला, मेरो विश्वास ल चर्च जाउँ भन्यो, सुसमाचार सुनाएको छैन, चर्च जाउँ, किन चर्च जाने थाहा छैन, अनि बुढाहरू अर्थात् बुढीहरू कतिको आउँदैन, अनि के हुन्छ घरमा तनाव हुनुहोस्। तर हामी त्यो तनाव होइन कि हामीले उनीहरूको लागि प्रार्थना गर्ने, उनीहरूलाई सुसमाचार सुनाउने, कर्मश उनीहरूलाई प्रभुको बाटो देखाउने हो। अनि हामीले तनाव गर्नु पर्दैन, हामी तनावमा आउनु पर्दैन। हामीले सुसमाचार सुनाउँदा नै विश्वास गरेन भने हामी निराश हुनु पर्दैन। आमेन। हाम्रो कतिजना विश्वासी दिदीबहिनीहरू मेरो विश्वास बुढाले विश्वासै गरेन भने तनाव गरेर अनि कतिपल्ट अप्ठ्यारो पनि पर्छ। तर त्यसो होइन, हाम्रो काम भनेको सुसमाचार सुनाउने, त्यो मान्छे प्रभुमा आउने नआउने, त्यो प्रभुमा जितिने नजितिने भन्ने कुरा प्रभुको हातको कुरा छ। आमेन। कोसिस चाहिँ हामीले गर्नुपर्छ। र अब हामी अर्को कुरा मर्कुस 16 अध्यायको 15 पद पनि हेर्नेछौँ। मर्कुसको पुस्तक 16 अध्यायको 15 पद तपाईहरूले धेरैचोटि पढेको खण्ड हो। मर्कुस 16 अध्यायको अन्तिम मर्कुस 16 अध्यायको 15 पदमा पनि यसो लेखेको छ। 15-16मा 16-17 पढिदिन्छु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। सारा संसारमा गएर सारा सृष्टिलाई प्रचार गर। अब यो चाहिँ परमेश्वरको आज्ञा हो, प्रभुको आज्ञा हो कि सारा संसारमा जाओ, सारा सृष्टिलाई सुसमाचार सुनाओ। अब सारा सृष्टि भनेको त्यो ढुङ्गा माटो हैन, बाँदर बँदेललाई सुसमाचार सुनाओ भनेको होइन, मान्छेहरूलाई। सारा सृष्टि भनेका विभिन्न जातका, विभिन्न भाषाका, विभिन्न देशका, किसिम किसिमका जति पनि मान्छे छन्, चाहे पढेको होस् चाहे नपढेको होस्, चाहे धनी होस् चाहे गरिब होस्, चाहे विद्वान होस् चाहे मूर्ख होस्, सबैलाई सुसमाचार सुनाओ। है, मैले अस्ति एउटा भिडियो हेर्दै थिएँ युट्युबमा, दक्षिण अमेरिकाको कतिपय देशमा ठुलो ठुलो जङ्गल रहेछ। त्यो जङ्गलमा ठुलो ठुलो नदीहरू हुँदो रहेछन्। अनि त्यो नदीको छेउछाउमा एक थरी मान्छे बस्दा रहेछन्, कपडै नलाएर नाङ्गा मान्छेहरू। तर ती मान्छेहरूलाई पनि कतिजना प्रभुका जनहरूले सुसमाचार सुनाउने कोसिस गर्दा रहेछन्। आमेन। अब उनीहरूलाई सुसमाचार सुनाएर परमेश्वरमा ल्याउने, अनि ती नङ्गा भुतङ्गा मान्छेलाई के गर्ने, कपडा पहिराइदिने, अनि उनीहरूलाई परमेश्वरको सेवक बनाउने। आमेन। अब हेर्नुहोस् त, यसो हेर्दाखेरि गाह्रो छ। हामी आफ्नै घरका मान्छेलाई सुसमाचार सुनाउनु गाह्रो परिरहेछ। ती जङ्गली जनावर मार्ने मान्छेदेखि कि हैन
भाला हान्ने मान्छेलाई पनि कतिजना परमेश्वरका जनहरू सुसमाचार सुनाउनको लागि प्रार्थना गर्दैछन्, सुसमाचार सुनाउनको लागि प्रयास गर्दैछन्, सुसमाचार सुनाउनको लागि परिश्रम गर्दैछन्। आमेन। अनि ती मान्छे के हुन्छ, एक दिन हामी जस्तै कपडा लाउने, हामी जस्तै खाने, हामी जस्तै एक अर्कालाई सम्मान गर्ने, एक अर्कालाई बुझ्ने हुन्छ। यो सुसमाचार सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। आमेन। विश्वास गर्नेहरू शक्तिशाली हुन्छ, अन्य भाषा बोल्ने, अगमवाणी गर्ने, शक्ति र चमत्कारका ठुला ठुला काम गर्ने हुनेछन् विश्वास गर्नेहरू। तसर्थ विश्वास गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। तिनीहरूले सर्पहरू समात्नेछन् है। सर्पहरू समात्ने भनेको विषालु कुरा, विषालु चिजहरूलाई पनि, एकदमै कसै मान्छेहरू थरथर काम्नेहरूलाई पनि उनीहरूले आफ्नो बसमा राख्न सक्नेछन् भन्छ है। र अब हामी अर्को एउटा खण्ड छ, हामी लुका 4 अध्यायमा हामी जानेछौँ। लुका 4 अध्यायको यहाँ एउटा खण्ड छ 18 पदमा। लुका 4 को 18 मा, परमप्रभुका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति, परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। परमेश्वरले हामीलाई यो धरतीमा विशेष उद्देश्यको साथ, विशेष एउटा मिसनको साथ पठाउनु भएको छ। हामी अकस्मात यहाँ जन्मेका होइनौँ है। तपाईहरु जन्मन्छु भनेर यहाँ कोही यो पृथ्वीमा जन्मेको छैन। यो सबै परमेश्वरको इच्छा अनुसार हामीले जन्म पायौं, शारीरिक जन्म भने। त्यसैगरी परमेश्वरले हामीलाई सुनेर बोलाएर हामीलाई उहाँको राज्यमा बोलाउनु भयो। आमेन। र यस्ता हामी परमेश्वरका जनहरूले के गर्नुपर्छ? परमप्रभुको आत्मा ममाथि छ। परमप्रभुको आत्मा भनेको परमेश्वरको आत्मा, पवित्र आत्मा हामीले पाएका छौं र उहाँले मलाई अभिषेक गर्नु भएको छ। तपाई मलाई प्रत्येकलाई परमेश्वरको सुसमाचार सुनाउनको लागि अभिषेक गर्नु भएको छ। सुसमाचार सुनाउनको लागि के रे कसैले जाऊ गर भनेर भन्नु परिदैन, बारम्बार वचनले नै भनेको छ कि परमेश्वरले जाऊ भन्ने आज्ञा गरिसक्नु भएको छ भने अब हामीले के गर्ने हो? प्रभुको सुसमाचार सुनाउने। जब प्रभुलाई मैले पाएको दिनदेखि, प्रभुलाई विश्वास गरेको दिनदेखि मेरो जोड भनेको प्रभुको सुसमाचार, असल खबर। प्रभु मुक्तिदाता हुनुहुन्छ, परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ, प्रभुमा विश्वास गर्नुहोस् भनेर मैले सुसमाचारको घोषणा गर्न थाले। अनि जब मैले जब सुसमाचारमा जोड दिए परमेश्वरले धेरै रोगी बिरामीहरू पनि साथसाथै निको पार्दै जानुभयो। आमेन। अनि के भयो? परमेश्वरको मण्डली खडा भयो। परमेश्वरका जनहरू हामी एक ठाउँमा भेला भएर संगति गर्नुपर्ने नै भयो। त्यो कसरी भयो भन्नाले हामीलाई परमेश्वरले प्रत्येकलाई सुसमाचार सुनाउनको लागि पहिले नै अभिषेक गरी राख्नु भएको हुँदो रहेछ। र यही कुरा अहिले कतिजना मान्छेले है सुसमाचार सुनाउने काम त पास्टरको हो, सुसमाचार सुनाउने काम त अगुवाको हो, सुसमाचार सुनाउने काम त एल्डरको हो भनेर पन्छिन्छन्। तर यो वचनले भन्दैन कि पास्टरले मात्र सुसमाचार सुनाउन जाओ भन्दैन, अर्थात् एल्डरले मात्र सुसमाचार सुनाउन जाओ भन्दैन, अर्थात् मण्डलीका जिम्मेवार अगुवाले मात्र सुसमाचार सुनाउने होइन। यो चाहिँ सुसमाचार सुनाउने सेवा प्रत्येक विश्वासले गर्नुपर्छ। आमेन। जब हामी प्रत्येक विश्वासले सुसमाचार सुनाउने काम गर्छौं अनि हाम्रो जीवनबाट आशिष बग्न थाल्छ, आशिष आउन सुरु गर्छ। र तसर्थ यहाँ वचनले भन्छ कि उहाँले मलाई अभिषेक गर्नुभएको छ सुसमाचार सुनाउनको लागि, परमेश्वरको सेवा गर्नको लागि,
परमेश्वरको काम गर्नको लागि तपाई हामी प्रत्येकलाई परमेश्वरले अभिषेक गर्नुभएको छ। आमेन। चाहे दिदीबहिनी होस्, चाहे दाजुभाइ होस्, चाहे बच्चा होस्, चाहे बुढो होस्, चाहे जान्ने होस्, चाहे नजान्ने होस्, चाहे एकदमै राम्रो दान वरदानले भरिएको होस्, चाहे थोरै दान वरदानले पाएको होस्, चाहे एउटा पनि दान वरदान नभएर खाली भएको किन नहोस्, प्रत्येक विश्वासलाई परमेश्वरले सुसमाचार सुनाउनको लागि चलाउनु हुनेछ। आमेन। र कतिपल्ट के हुन्छ, मैले सुसमाचार सुनाउँदा त मान्छेहरू हाँस्छन्, मैले सुसमाचार सुनाउँदा मान्छे गिल्ला गर्छन् भनेर मान्छेले सुसमाचार सुनाउँदैन है। हो, कतिजनालाई सुसमाचारै सुनाउने वरदान हुन्छ, सुसमाचारै सुनाउने इन्ट्रेस्ट हुन्छ, एकदमै रहर हुन्छ। त्यस्तो गिफ्टेड प्रचारक पाउनु त कतिपल्ट थोरै हुन्छन्, तर पनि प्रत्येक व्यक्तिले सुसमाचार सुनाउने नै हो। आमेन। सुसमाचार प्रत्येकले सुनाउनै पर्छ है। चाहे तपाईको बोल्ने शैली नभए पनि तपाईँ र मैले सुसमाचार सुनाउनु पर्छ। तपाईँ र मैले नजाने तापनि हामीले प्रभुको सुसमाचारलाई आफूले बुझे अनुसार घोषणा गर्नुपर्छ। आमेन। र यो गर्यो भने के हुन्छ, परमेश्वरलाई मन पर्छ, उहाँको आज्ञाकारी छोराछोरी भएको हुन्छ। र कतिपल्ट मान्छेहरू अहिले है सुसमाचार सुनाउनु त कता कता रिस डाहा कुरा गर्छन् है। प्रभुको सुसमाचार सुनाउने ठाउँमा फलानाको बुढा यस्तो, फलानाको बुढी यस्तो, अनि फलाना पास्टर यस्तो, अथवा फलाना विश्वासी यस्तो भन्दै कुरा काट्दै समय बर्बाद गर्छ। तर त्यो चाहिँ के हो, उनीहरूले मूर्खतापूर्ण काम कुरा गरेको हो। अर्काको कुरा असार पसार गर्ने, यताको कुरा यस्तो भन्ने, अनि अर्काको कुरा त काट्ने कहिले काहीँ त आफ्नै बुढीको कुरा, बुढाइकै कुरा काट्ने पनि विश्वासी पनि म देख्छु। अनि त्यस्तो नचाहिने कुरा काट्नलाई हामीसँग फुर्सद छैन। हामीलाई चाहिँ प्रभुको सेवा गर्नलाई परमेश्वरले अमूल्य समय दिनुभएको छ, अमूल्य जीवन दिनुभएको छ। आमेन। यो गर्नुपर्ने, तर यो गर्दैन। वचनले भन्छ जाऊ र सुसमाचार सुनाऊ। मान्छे के गर्छन्, कुरा काट्दै व्यस्त, यताको कुरा उता पुर्याउने, उताको उता। मलाई कतिचोटि त्यस्तो यही बानी मलाई मन नपर्ने, सबैभन्दा मन पर्ने यही बानी, कुरा उसार पसार गर्ने है, कामै छैन जस्तो है, कामै छैन जस्तो। तर त्यो राम्रो बानी होइन। त्यसबाट के सुन्नेलाई फाइदा हुन्छ। फलानाले तपाईँलाई यस्तो भन्यो नि सर भने, मैले भने ठिकै भनेछ, धन्यवाद, छोडिदियो यो कुरा, उतै बिर्सिदिनु पर्ने, किन यहाँ ल्यायो भने मैले कतिजनालाई। वास्तवमा त्यो कुरा काटेर पुरा ओसार पसार गरेर परमेश्वरको महिमा हुँदैन। तर हामीले सुसमाचार सुनाउनको लागि परमेश्वरले आज्ञा गरेको छ। त्यो कुरा गर्दाखेरि के हुन्छ, केही न केही त्यस्तो मान्छेको जीवनमा परिवर्तन आउन सक्छ। आमेन। केही न केही मान्छेहरू के हुन्छ, बदलाव हुन्छ है। फलाना विश्वासीलाई मैले सोरठ खाया देख्यो, मैले भने खाया देख्यो भने त्यही बेला नखाऊ भन्नु, मलाई किन भने मैले भनेर हुने हो। फलाना विश्वासी रक्सी खाँदै थियो सर, पास्टरले रक्सी खायो, म के गरौँ, मैले भनेर हुँदैन है। कति त्यस्तो विकृति र विसङ्गति है। र केही घटी कमजोरी देख्यो भने हामीले प्रार्थना साथ प्रेमपूर्वक त्यो मान्छेलाई भन्नुपर्छ। तर कतिपय विश्वासीले के गर्छ, कुरा ओसार पसार गरेर उसलाई झन् बदनाम गर्ने, आफू पनि बदनाम भएर जाने है, अनि नभएका कुरा गर्ने, त्यस्ता विश्वासीहरू देखिन्छ अहिले। तर सुसमाचार सुनाउने, प्रभुको काम गर्ने, परमेश्वरको इच्छा अनुसार हिँड्ने विश्वासीहरू अहिले खाँचो छ है। अहिले धेरै कमी भएको छ वचन अनुसार हिँड्ने विश्वासीहरू है। नगर भनेको कुरा गर्छ, नजा भनेको ठाउँमा जान्छ, सुसमाचार सुनाऊ भनेको छ, कुसमाचार सुनाउँदै हिँड्छ है। कुसमाचार भनेको थिए अरूको कुरा काट्दै हिँड्ने, अरूलाई नराम्रो भन्दै हुने, आफू राम्रो हुने, फलानाले चुरोट खायो, फलानाले रक्सी खायो, फलानाले है फलानाको बुढीलाई भगायो। अब भगाए त भगायो उसको कुरा है, ओसार पसार गरेर केही हुँदैन हो। यस्तो कुरा यहाँ वचन परमेश्वरले हामीलाई असल कुरा गर्नको लागि अभिषेक गर्नुभएको हो, सुसमाचार सुनाउनको लागि, चेला बनाउनको लागि, परमेश्वरको काम गर्नको लागि, कि त्यो गलत कुरा गर्नको लागि त शैतानले चलाएको हुन्छ है। र अब हामी तपाईहरुले
रोमी 1 अध्यायको 16 पदमा हेर्यो भने पनि रोमीको पुस्तक 1 अध्यायको 16 पद तपाईले कसैले पाउनु भयो भने पढिदिनुहोस्। रोमी 1 अध्यायको 16 पदले भन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येक मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीका निम्ति र अन्य जातिहरूका निम्ति। आमेन। सुसमाचार सुनाउनको लागि हामी लजाउनु नै पर्दैन, सुसमाचार सुनाउनको लागि शर्माउनु नै पर्दैन। जसरी प्रभु येशू ख्रीष्टले सुसमाचार लिएर आउनुभयो आजभन्दा 2000 वर्ष पहिले, के अरे पापी हो पश्चाताप गर, परमेश्वरको राज्य नजिकै छ भनेर प्रभुले सुसमाचारको घोषणा गर्नु। अब यो घोषणा गर्ने जिम्मेवारी तपाईँ र मेरो हातमा, तपाईँ र मेरो काँधमा परमेश्वरले थपिदिनु भएको छ। आमेन। परमेश्वरले थपिदिनु भएको छ। र अर्को कुरा छ रोमी के अरे दोस्रो तिमोथी 4:2 मा पनि दोस्रो तिमोथी 4:2 तपाईहरु कसैले पाउनु भयो भने पढिदिनुहोस् है। दोस्रो तिमोथी 4:2 ल यहाँ यसरी लेखेको छ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अति देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा शिक्षा दिने कुरामा नचुक। आमेन। वचन प्रचार गर है। वचन प्रचार गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। सुसमाचार सुनाउने कुरा पनि वचन प्रचार गर्ने सँगसँगै जोडिन्छ है। जस्तो विश्वासीलाई वचन प्रचार गरिन्छ भने विश्वास नगरेकाहरूलाई सुसमाचार प्रचार गरिन्छ। वचन प्रचार गर्दा के हुन्छ, मान्छेहरूले सुसमाचार सुन्छन्, मान्छेहरू विश्वासमा बलियो हुन्छ। तर सुसमाचार सुनाउँदाखेरि मान्छेहरूले उनीहरूको पाप थाहा गर्छन्, उनीहरूले प्रभुलाई चिन्न पाउँछन्, उनीहरूले मुक्तिको बाटो देख्न पाउँछन्। तसर्थ के हो, सुसमाचार सुनाउने, वचन प्रचार गर्ने कुरा परमेश्वरले स्वयंले आज्ञा गर्नुभयो कि वचन प्रचार गर भन्नुभयो है। वचन भनेको परमेश्वरको जीवित वचन है। बाइबलका ती आशिषपूर्ण कुराहरू प्रचार गर्नुपर्छ है। मैले भने अहिले मान्छेले गर भनेको कुरा नगर्ने, नगर भनेको कुरा चाहिँ झन गर्ने, उफ्री है। अनि फेसबुकतिर लगाएर अब झगडा गर्छन् कतिले है। त्यो कमेन्ट लेख्दा पनि उल्टो कमेन्ट लेख्छन् कि है। अनि उल्टो कमेन्ट भनेको त्यो वचन प्रचारको कमेन्ट पनि होइन, प्राय त्यो नभएको नि रिस पोख्ने कतिले। अहिले यस्तो देखिन्छ, जमाना अहिले बदलिएको छ। तर परमेश्वरको वचनले हिजो आज सदा सर्वदा त्यही भने कि सुसमाचार प्रचार गर्न जाऊ, वचन प्रचार गर भने है। त्यो गर भनेको कुरा हामीले गर्ने हो भने अझै पनि यहाँ लाखौं मान्छे होइन, करोडौं मान्छे, अरबौं मान्छे प्रभुलाई नपाएर मरिराखेका छन्। तिनीहरूलाई सुसमाचार सुनाउने, तिनीहरूलाई वचन प्रचार गर्ने जिम्मेवारी तपाईँ र मलाई दिनुभएको छ। र जब हामी वचन प्रचार गर्छौं, जब हामी सुसमाचार सुनाउँछौं, हामीले आशिष पाउँछौं, हामी आफै पनि के हुन्छ, आनन्दित हुन्छौं। तर जब मान्छेले कुसमाचार प्रचार गर्छ, नचाहिने कुराको प्रचार गर्छ, उनलाई पनि शान्ति हुँदैन, सुन्नेलाई पनि शान्ति हुँदैन। तसर्थ हामी परमेश्वरका जनहरूले जान्नुपर्छ कि ओहो, हामीले त प्रभुको सुसमाचारको प्रचार गर्नुपर्ने रहेछ है। र अर्को कुरा अब रोमी 10:15 ले भन्छ, रोमी 10 अध्यायको 15 पद, रोमी 10 अध्यायको 15 पद तपाईहरु कसैले पाउनु भयो भने पढिदिनुहोस्। र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। आमेन आमेन है। कसैले, किनकि यदि तिमीहरू के भन्छ, रोमी 10:15 हैन। ल यहाँ त्यही लेखेको छ कि कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जस्तो लेखेको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ कति सुन्दर है। सुसमाचार प्रचार गर्नको लागि कतिपल्ट हामीले त्याग, कतिपल्ट बलिदान, कतिपल्ट घाम, कतिपल्ट पानी सहेर हामीले विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गर्नुपर्छ। जब हामीले सुसमाचार प्रचार गर्छौं, त्यहाँ विभिन्न दुष्ट आत्माका बन्धनहरू, त्यहाँ भूतात्माका शिकार भएका मानिसहरू स्वतन्त्र हुन्छन्।
अनि त्यो सुसमाचार प्रचार गर्नेको पनि खुट्टा सुन्दर हुन्छ, आशिषित हुन्छ भन्न खोजेको। आमेन। र तसर्थ यो सुसमाचार प्रचार गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। हामी जब बाइबलमा हेर्दछौँ है, योनालाई परमेश्वरले निनिवे सहरमा गएर प्रचार गर, सुसमाचार सुना भन्नुभयो है, तर योना निनिवे सहर गएन, ऊ अर्कैतिर लग्यो। अनि भोलि पछि योनाको जीवनमा ठुलो परीक्षा आएको कुरा हामीलाई थाहा छ हैन। अनि त्यसै गरी जब हामी बाइबलमा पढ्छौँ है, प्रेरित पौल, पत्रुस, तीतस, यी जति पनि परमेश्वरका चेलाहरू छन्, 12 चेलाहरू, उनीहरूले आफ्नो जीवनमा सुसमाचार प्रचारको लागि आफ्नो जीवन दिए, अर्पण गरे है। कतिलाई प्रभुका चेलाहरूलाई के गरे, त्यो बेलाका शासकहरूले जेल हाले, त्यो बेलाका शासकहरूले के अरे क्रुसमा टाँगेर मारे, र पनि के गरे, उनीहरूले कहिले पनि सुसमाचार प्रचार गर्ने, वचन प्रचार गर्ने कुराबाट पछि हटेनन्, उनीहरू अगाडि नै बढे। उनीहरूले मृत्युको अनुभव गरे र पनि प्रभुको काम गर्न छोडेनन् है। अनि त्यसै गरी हामी देख्दछौँ अहिले पनि कति मानिसहरू, प्रभुका जनहरू छन्, सुसमाचार प्रचार गर्नको लागि आफ्नो समय, आफ्नो सम्पत्ति, आफ्नो योग्यता सबै दिएर लागेका छन्। उनीहरूबाट ठुला ठुला काम भएका छन् प्रभुका। आमेन। र हामी देख्दछौँ संसारमा एकदमै प्रभुको त्यो सुसमाचारको सानो काम गरेको है, तर त्यही सेवा गर्दा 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 संसारले उनीहरूलाई चिन्यो। जस्तै कि बिल्ली ग्राम भन्ने एकजना अमेरिकाको सुसमाचार प्रचारक, बिल्ली ग्राम, त्यो बुढा धेरै वर्ष, लगभग 100 त्यस्तो वर्ष बाँचेर मर्यो, तर उसलाई त्यो सुसमाचार प्रचार गरेकै कारण चिनेको। अर्को एकजना डाक्टर बिल ब्राइट भन्ने थियो, क्याम्पस क्रुसेड फर क्राइस्टको संस्थापक। उसले क्याम्पस गएर सुसमाचारको प्रचार गर्नुपर्छ भनेर क्याम्पसका विद्यार्थीहरूलाई सुसमाचार प्रचार गर्यो आफूले, अनि अरूलाई पनि तालिम दिएर त्यही गर्यो। अनि उसलाई पनि त्यो क्याम्पस के अरे मा सुसमाचार प्रचार गर्ने, सुसमाचार प्रचारक हो भने संसारभरिका मान्छेले चिने। आमेन। अनि उनीहरूको संस्था पनि धेरै काम गरिरहेका छन् अहिले। र त्यसर्थ अब म तपाईहरुलाई यो गुड न्यूज भन्छ अंग्रेजीमा, अर्थात गोस्पेल पनि भन्छ, अर्थात यो असल सुसमाचार प्रचार गर्ने कुरा धेरै महत्त्वपूर्ण छ भन्ने कुरा यहाँ बाइबलका विभिन्न खण्डमा छ। यो तपाईले घरमा गएर अध्ययन गर्नुहोस् र बाइबल भरि है सुसमाचार प्रचार गर्न पावलले यरुशलेमदेखि रोमसम्मको यात्रा गरेको कुरा पनि छ है। यरुशलेम भनेको इजरायल, रोम भनेको इटालीसम्म गयो सुसमाचार प्रचार गर्न। आज भन्दा धेरै वर्ष पहिले अहिलेको जस्तो गाडी थिएन, अहिलेको जस्तो प्लेन थिएन है। एकदमै ज्यानको बाजी लाएर जब प्रेरित पावलले सुसमाचार सुनाउन विभिन्न ठाउँ गयो, त्यो धेरै ठाउँमा, धेरै गाउँमा, धेरै देशमा परमेश्वरको राज्य आयो। आमेन। परमेश्वरका मान्छेले त्यहाँ ठुलो ठुलो काम गरे। र तसर्थ सुसमाचार भनेको असल खबर है। यो कुरा थोरै भए पनि धेरै हुन्छ। तपाईले थोरै सुसमाचार सुनायो भने पनि केही न केही त्यहाँ मान्छेले प्रभुको बारेमा चिन्नेछन्, प्रभुको बारेमा बुझ्नेछन्। आमेन। र त्यो हामी विश्वासले गर्नुपर्ने। हामीलाई फुर्सद छैन अर्काको कुरा काट्नलाई, फुर्सद छैन हामीलाई नभएको कुरा गर्नलाई, तर हामी सुसमाचार प्रचार गर्ने, वचन प्रचार गर्ने कुरामा फोकस भएर, ध्यान केन्द्रित भएर अगाडि बढौँ र परमेश्वरले हामीलाई पनि आशिष दिनुहुन्छ र देशलाई पनि आशिष हुन्छ, समाजमा पनि आशिष हुन्छ र बिग्रेको कुरा, भत्केको कुरा पनि सप्रेर आउँछ। आमेन। एकचोटि एउटा परिवार है बुढाबुढी झगडा गरेर राखेका रहेछन्, फाइट। अनि म गएँ, के हो तपाईहरुको पारा, बुढाबुढी हो कि के हो, तपाईँ साथीभाइ हो भनेको, हामी बुढाबुढी हो सर। ओहो, अनि फाइट पो गर्दैछ त बुढाबुढी भनेको त। बुढी त्यो चक्कुले काट्ने भन्दै रहेछ, बुढो खुग्रीले हातमा बोकेको। अब हेर्नुहोस् है। अनि पछि मैले होइन बस्नुहोस् भनेर म बिचमा बसेर उनीहरूलाई प्रभुको बारेमा बताएँ। यो झगडा गर्ने, लफडा गर्ने कुरा कहाँबाट सिक्नु भयो भने त्यो त कसैले सिकायो होइन, आफूले सिक्यो। अनि पछि जब मैले उनीहरूलाई सुसमाचार सुनाएँ,
बुढाबुढीले विश्वास गर्यो। अनि त्यसपछि काट्छु र मार्छु, यो बुढासँग एक बस्दैन 2 बस्दैन भन्ने बुढी, यो बुढी मलाई चाहिँदैन, यस्तै बुढी, खुट्टा भए जुत्ता चप्पल कति भन्ने बुढा। पछि त प्रभुलाई पाएपछि के भयो, बुढाबुढी मिलेर बस्यो। आमेन। यस्तो हुन्छ। अब हेर्नुहोस् त, यसो हेर्दाखेरि यो सुसमाचार भन्ने कुरा कति पावरफुल रहेछ। एकछिनमा अब त्यो काट्छु र मार्छु होइन, त छैन म छैन भन्दै त्यस्तो भएका बुढाबुढीलाई जब मैले प्रभुको बारेमा सुसमाचार सुनाएँ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँ बुढाबुढी भनेको एउटै शरीर हो, यसरी झगडा लफडा होइन, यो हानाहान तानातान नगर्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस् भनेर भनेपछि उनीहरूले विश्वास गरे। अनि निरन्तर उनीहरू मण्डली गए। अहिले पनि उनीहरू असल विश्वासी भएकै छन्। आमेन। अब हेर्नुहोस्, एक कुटाकुट गरेर हो ठिक पर्यो भने ताली बजाएको भए के हुन्छ, उनीहरूले सुसमाचारै सुन्दैन। अब यिनीहरूले यस्तो हानाहान गर्छन्, झन् मलाई पनि हान्छन् कि भनेर मैले सुसमाचारै नसुनाए भएपछि उनीहरूले सुसमाचार सुन्ने मौकै पाउने थिए। तर उनीहरूको कुटाकुट हुँदा पनि मैले त्यो अवसरलाई सुसमाचार सुनाउन प्रयोग गरेपछि के भयो, उनीहरूको जीवन बदल्यो। मलाई पनि खुसी लाग्छ। उनीहरू अहिले असल श्रीमान श्रीमती भएका छन्। छोराछोरी पनि उहिले है, छोरा एकतिर छोरी अर्कोतिर लाग्ने, उनीहरूको अहिले छोराछोरी पनि सही बाटोमा लागेका छन्। आमेन। यो सुसमाचारको शक्ति हेर्नुहोस् त। यदि हामीले सुसमाचारलाई नसुनाएको भए, यस्तो झगडिया यस्तो जडियाले के सुसमाचार सुन्छ, काम छैन भन्दै भए के हुन्थ्यो, उनीहरूको जीवन परिवर्तन हुने थिएन। र अहिले पनि तपाईँ हामी प्रत्येक विश्वासले गर्नुपर्ने त्यही हो। चाहे झगडा गरिराखुन्, चाहे बुढाबुढी होइन बोल्दै नबोलेको अवस्था भए पनि सुसमाचार सुनाऊ हामी, र उनीहरूको जीवनमा बदलाव आउनेछ। आमेन। यो हामीले गर्नुपर्ने। र परमेश्वरका जनहरू जो बाइबल अनुसार चले, उनीहरूले पनि त्यही गरेका थिए। जो अहिले पनि बाइबल अनुसार चल्न चाहन्छ उनीहरूले त्यही गर्छन्। तर जो बाइबल अनुसार चल्दैनन् उनीहरूले नभएको कुरा चाहिँ गर्ने गर भनेको कुरा नगर्ने गर्छ। तर तपाईँ र म कस्तो खाले क्रिस्चियन हो, हामी जाँच गरौँ, हामी चेक गरौँ है। हामी सुसमाचार सुनाएर आफू पनि आशिषित अरूलाई पनि आशिषित तुल्याइरहेका छौँ कि कुसमाचार सुनाएर आफूलाई पनि टेन्सन अरूलाई पनि टेन्सन गरिरहेका छौँ। हामीले मनन गरौँ, हामीले जाँच गरौँ र हामी त्यस्तो सुसमाचार सुनाउने क्रिस्चियनहरूको सङ्गत गर्नुपर्छ है। कुरा काट्ने, जे पनि उल्टो उल्टो गर्ने त्यस्तोको सङ्गत गरेर आशिष हुँदैन है। होसियार हुनुपर्छ र हामीले थाहा गर्नुपर्छ कि हामी प्रभुको काम गर्नको लागि चुनिएका हौँ, बोलाएका हौँ र प्रभुको राज्यमा आएका हौँ। आमेन। र हाम्रो जीवन कति छ, 50-100 वर्ष, तर हामी असल काम गर्नको लागि हाम्रो 50-100 वर्षको यो बहुमूल्य समयलाई सदुपयोग गर्नेछौँ। आमेन। र आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ। र तपाईँले मनमा नै सोच्नुहोस्, तपाईँको घर परिवारको कतिजनाले प्रभुलाई पाएका छन्।